नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यसैगरी सेवा प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय दैलेखमा कार्यरत खरिदार भुवन केवल खनाल र लेखापढी व्यवसायी धनबहादुर बुढालाई सेवाग्राहीबाट 5,000 घुस लिइसकेको अवस्थामा 2077 साल कार्तिक 3 गते नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले सप्तरीको प्रहरी चौकी तिलाठीमा कार्यरत प्रहरी निरीक्षक सिकन्दर प्रसाद कानु, प्रहरी जवान रामेश्वर मण्डल र स्थानीय व्यापारी जयनारायण यादवलाई सेवाग्राहीबाट 50,000 घुस लिइसकेको अवस्थामा 2077 साल कार्तिक 16 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। यसैगरी महोत्तरी जिल्लाको गौशाला नगरपालिका रामनगर स्थित सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्पमा कार्यरत सशस्त्र प्रहरी जवान उमेश चौहानले सेवाग्राहीबाट 17,600 घुस रिश्वत लिइसकेको अवस्थामा 2077 साल कार्तिक 16 गते नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पछिल्लो समय स्थानीय तहका उजुरीहरूको सङ्ख्या बढिरहेको छ। स्थानीय तहका उजुरीहरू जब बढ्दै गए त्यस सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन लगायतका विभिन्न विषयवस्तुहरू समेटेर 61 बुँदे सुझाव दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझावमा स्थानीय तहहरूले कसरी त्यसलाई कार्यान्वयन गर्दै आफ्नो सेवा प्रशासन र विकास निर्माणलाई सुधार गर्दै अगाडि बढेका छन् त भन्ने विषयवस्तु आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोग र आयोग मातहतका कार्यालयहरूमा परेको उजुरी उप अध्ययन र अनुसन्धान गरी गत वर्ष मङ्सिरमा 61 बुँदे सुझाव दिएको थियो। मिति 2076 साल मङ्सिर 13 गतेको आयोगको निर्णय अनुसार स्थानीय तहलाई सुझाव दिएको 1 वर्ष पुरा हुन लागेको छ। स्थानीय तह, गाउँपालिका, नगरपालिका र प्रदेश समेतले प्रयोग गरेका नीतिगत तथा कानुनी अधिकार, कार्यगत व्यवस्था तथा सञ्चालन भएका लक्षित कार्यक्रम, सार्वजनिक सेवा प्रवाह तथा पूर्वाधार विकास निर्माणका कार्यसँग सम्बन्धित उजुरीको छानबिन, अनुसन्धान र तहकिकात गर्दा देखिएका विभिन्न विषय उप गहन अध्ययन गरी आयोगले बुदागत रूपमा 61 बुँदे सुझाव दिएको थियो। आयोगले सुझाव दिएको 1 वर्ष पुरा हुन लागेको अवस्थामा आइपुग्दा सुझाव कार्यान्वयनको अवस्था कस्तो छ त? 61 बुँदामा 18वटा बुँदा त विशेष गरी यो बजेट कार्यान्वयन र व्यवस्थापनसँग सम्बन्धित छ। 61 मध्ये 18वटा बुँदा चाहिँ बजेटसँग सम्बन्धित छ। यसको अर्थ त्यो क्षेत्रमा अलि बढी सवालहरू छन् भन्ने खालको विषय हो त्यो। त्यसै गरी 17वटा चाहिँ प्रदेश सरकारसँग सम्बन्धित छ 61 मध्येमा, र त्यो पनि त्यो अन्तर्गत पनि केही समस्याहरू छन् भन्ने हो। यसो भएर समग्रतामा 9वटा क्षेत्रलाई समेटेर कुनै क्षेत्रसँग सम्बन्धित सुझावहरू 2टा छन् र कुनै क्षेत्रसँग सम्बन्धित सुझावहरू 18वटा पनि छन्। गर्दा 61 बुँदे समग्रमा सुझावहरू दिएको हो र योसँग सम्बन्धित प्रगतिहरू पनि धमाधम आयोगमा प्राप्त भइरहेको छ। विभिन्न स्थानीय निकायहरूले चाहिँ स्थानीय तहहरूले पठाइराख्नु भएको छ। प्रदेश सरकारहरूले, स्थानीय तहहरूले, नगरपालिका, गाउँपालिकाले प्रगति पठाइराख्नु भएको छ र हामीले त्यसको समीक्षा पनि गर्दैछौँ। लगभग 40% जति स्थानीय तहहरूले चाहिँ प्रगति पठाइराख्नु भएको छ। केहीमा आउने क्रम छ र हाम्रो प्रदेश अन्तर्गत कार्यालयहरूले अनुगमन गर्दा पनि यसलाई स्ट्रिक्टली उठाउने पनि गरिएको छ र यो सुझाव कार्यान्वयनको अवस्था के छ, त्यसको प्रगति पठाउनु पर्छ भनेर आयोगका बाहिरी कार्यालयहरूले पनि यसमा चाहिँ गर्नुभएको छ र आयोगले पनि अनुगमनका सन्दर्भमा यो विषयहरू उठाएको छ र अन्तर्क्रिया कार्यक्रमहरू गर्दा पनि यो विषय उठाउने गरिएको छ। यसरी हेर्दा यसको 61 बुँदे सुझावहरू जुन छन् यसको कार्यान्वयनको अवस्था चाहिँ राम्रै छ। किनभने एकातर्फ स्थानीय निकायहरूले आफ्नो अधिकारभन्दा बाहिर गएर काम गरिराखेको भए पनि स्थानीय तहहरूलाई चाहिँ यसले अलिकति लिकमा ल्याउँछ, लिक बाहिर जान थालेको अवस्था भएको भए पनि। जस्तो स्थानीय तहसँग सम्बन्धित उजुरीहरूमा पदाधिकारीहरूले गरेका विभिन्न विषयहरूमा आएको छ। जस्तो अब नियमभन्दा विपरीत बजेट स्वीकृत नगराइकन खर्च गर्यो, आर्थिक सहायताहरू चाहिँ जथाभावी बाँडियो, यस्ता प्रकारका उजुरीहरू चाहिँ अधिकार नागेर काम गरियो, कर लाउनुपर्ने क्षेत्रभन्दा बाहिर गएर लगाइयो, यस्ता प्रकारका विभिन्न खालका उजुरीहरू जुन थिए समग्रतामा आयोग अन्तर्गतका कार्यालय र आयोगमा परेका विभिन्न क्षेत्रसँग सम्बन्धित स्थानीय निकायका विभिन्न क्षेत्रसँग सम्बन्धित उजुरीहरूलाई एकीकृत गरेर
तीसँग सम्बन्धित समस्या सवालहरूलाई चाहिँ समेटिने गरी चाहिँ आयोगले सुझाव दिएको हो र आयोगको यस सुझावमा स्थानीय तहहरूलाई बढी जिम्मेवार र उत्तरदायी बनाउने, नागरिक प्रतिको चाहिँ जिम्मेवारीलाई चाहिँ बढाउने, सुशासन प्रवर्धन गर्ने, नागरिक विश्वास बढाउने, वृद्धि गर्ने र राज्यलाई चाहिँ विकास निर्माण लगायतको सम्पूर्ण क्षेत्रमा सेवा प्रवाहमा अपेक्षित सुधार ल्याउन चाहिँ आयोगको चाहिँ उद्देश्य हो। र पछिल्लो प्रगतिको अवस्था यहाँले भन्नु चाहिँ हेर्दा 40% जति प्रगति प्राप्त भएको छ र अवस्था सन्तोषजनक नै देखिन्छ र यसको लागि आयोगले अनुगमन गर्ने र अझ थप यसलाई गतिशील बनाउने गरी हामीले काम गर्दैछौँ। प्रगतिको अवस्था के छ भन्ने बारेमा कार्यक्रम सुशासन सवालले केही स्थानीय निकायमै पुगेर फलोअप गर्ने कोसिस गरेको छ। देशभरका पालिकाहरूले प्रवाह गर्ने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य, आयोजना तथा परियोजनाका विषयमा आयोगमा उजुरीको संख्या बढ्दै गएपछि आयोगले सुधारका लागि 61 बुँदे सुझाव दिएपछि पालिकाहरूले आफूहरूलाई काम गर्न थप सहयोग पुगेको बताएका छन्। महानगरपालिका मध्येको एक हो चितवनको भरतपुर महानगरपालिका। कार्यक्रम सुशासन सवाल निर्माणका क्रममा आज हामी चितवनको भरतपुर महानगरपालिका आइपुगेका छौँ। भरतपुर महानगरपालिकाले पनि आयोगले दिएको 61 बुँदे सुझावले आफूलाई सुशासन प्रवर्धनको कामलाई अभ्यासमा रूपान्तरण गर्न सहज भएको बताएको छ। जनगुनासो, उजुरी, जनताका उजुरीहरू, कमी कमजोरीहरू, समस्याहरूलाई हेरेर जे जस्ता विषयहरू यहाँहरूले प्राप्त गर्नुभयो, खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जे जति उजुरीहरू, सुझावहरू, अब त्यस्ता खालका टिका टिप्पणीहरू त्यहाँ पेश भए, त्यसका आधारमा यहाँले यो जो 61 बुँदे सुझावहरू स्थानीय तहहरूलाई पेश गर्नुभएको छ। पक्कै पनि हुनसक्छ हाम्रो महानगरपालिकामा, यो स्थानीय तहमा, भरतपुर महानगरपालिकामा यी सबै 61 वटा बुँदामा केही न केही त यहाँ पनि छ। 100% यहाँ चाहिँ हामी एकदमै सुशासनयुक्त होइन, जनतालाई पुरै अब 100% चित्त बुझ्दो ढङ्गले अहिले नै भइसक्यो म भन्दिनँ। कमी कमजोरीहरू विगतदेखिको निरन्तरता छ नि त, एकैचोटि मेटाउन सकिँदैन हो। हाम्रो एकदमै तीव्र चाहना, हाम्रो जोड उद्देश्य सुशासन कायम गर्नु हो। तर पनि हिजो लामो वर्षौँदेखिको एउटा प्र्याक्टिस, त्यो अभ्यास अहिले एकैचोटि चाहेर पनि हामीले त्यसलाई एकदमै निर्मूल पार्न सक्ने अवस्था छैन। तर पनि हामीले क्रमिक रूपबाट त्यो चिजहरूलाई, अब त्यस्ता विषयवस्तुहरूलाई न्यूनीकरण गरेर जानुपर्छ, नियन्त्रण गरेर जानुपर्छ भनेर महानगरपालिकाले विशेष जोड दिएकै छ। त्यसकारण भरतपुर महानगरपालिकामा पनि यहाँ भएका 61 बुँदामध्ये केही न केही विषयवस्तुहरू छन्। सबै हिसाबले चित्त बुझ्दै छ भनेर म भन्न सक्दिनँ। तर पनि अहिले अब देशैभरिका स्थानीय तहमध्ये महानगरपालिकामा ठ्याक्कै अब एकदमै हाम्रो यहाँनिर गम्भीर त्रुटि, कमजोरी होइन, यस्तो चाहिँ अब एउटा चाहिँ सुशासनमा एउटा प्रश्नवाचक चिन्ह खडा हुने हिसाबले एकदमै अब देखिने गरी, जनताले अनुभूत गर्ने गरी त्यस्तो ठुल्ठुलो गम्भीर प्रकृतिका समस्याहरू त हामीले देखेका सामना गर्नु परेको छैन। भरतपुर महानगरपालिकाभित्र 29 वटा वडा छन्। पालिकाले प्रवाह गर्ने सेवा, विकास निर्माण, स्वास्थ्य, शिक्षा लगायतका विषयमा नागरिकको गुनासो नआउने गरी काम गर्ने प्रयास गरिएको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो। सेवा प्रवाहमा चुस्तता ल्याउने कुराहरू, एउटा गुनासो रहित ढङ्गबाट हामीले सेवा दिने कुराहरू, मुस्कान सहितका सेवा दिने कुराहरू, एउटा झन्झटिलो प्रक्रिया जो छ एकदमै जनताले दुःख पाउने विधि र प्रक्रिया, ती चिजहरूलाई पनि हामीले अब सकेसम्म त्यसलाई अब एउटा न्यूनीकरण गर्न त कोसिस गरिएको छ। तर पुरै अहिले हामीले त्यसलाई रोकेर जनतालाई चित्तबुझ्दो ढङ्गले अझै पनि हामी जान सकिराखेका छैनौँ। अब यसलाई हामी क्रमिक रूपबाट त चाहिँ निर्मूल गर्दै जानुपर्छ। कोसिस हाम्रो जारी छ। भरतपुर महानगरपालिकाको कोसिस हामीले एकदमै म्याक्सिमम, यहाँ कुनै स्वार्थ, महानगरपालिकाको प्रमुखको हैसियतबाट म भन्दैछु, महानगरपालिकाको प्रमुख, सरकार प्रमुख कुनै पनि स्वार्थबाट माथि उठेर समग्र जनताको महानगरको हितमा गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसर्थ मैले 100% हामी एकदम सही छौँ, सुशासनयुक्त 100% भइसक्यौँ म भन्दिनँ। हामी त्यो दिशातर्फ उन्मुख भइराखेका छौँ। सकेसम्म जनगुनासो नआउने हिसाबले काम गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ र हिजोभन्दा आज केही सुधार भएका छन्, यति कुरा चाहिँ म भन्न सक्छु। कोरोना भाइरस नियन्त्रणका लागि गरिएका प्रयास हुन् वा बाढी पहिरोले निम्त्याएको विपदको समयमा पालिकाले तत्काल आफ्ना नागरिकलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि काम गर्नुपर्ने हुन्छ। यसैकारण कतिपय प्रक्रिया पूरा गर्न अप्ठ्यारो हुने गरेको नगर प्रमुख दाहालले बताउनुभयो। तर यसरी भएको काममा भ्रष्टाचार र अनियमितता नहोस् भन्ने बारे आफूहरू पूर्ण रूपमा सचेत रहेको
उहाँले बताउनु भएको छ। पालिकाको सेवा क्षेत्रभित्रका उजुरी अहिले पनि रोकिएका छैनन्। नागरिकले विभिन्न विषयमा उजुरी वडामा, पालिकामा दिने गरेका छन्। यसरी नागरिकले दिने उजुरीलाई पालिकाले गम्भीरताका साथ लिएर निवारणका लागि पहल गर्दै आइरहेको छ। के छ भन्नुहुन्छ भनेदेखि अब वडा हाम्रो यहाँ के छ भने महानगरपालिकाको बजेट सिस्टम चाहिँ यहाँ चाहिँ हामी वडा स्तरीय योजनाहरू, नगर स्तरीय योजनाहरू कतिपय उपभोक्ताबाट, समितिबाट, कतिपय ठेक्का प्रक्रियाबाट हामी अगाडि बढिराखेका छौँ र कतिपय उपभोक्ता समिति गठन प्रक्रियामा एकदमै अब त्यो चाहिँ मतलब अब लेन्दी प्रोसेस हुने होइन, केही समस्याहरू व्यतिथिहरू अब त्यहाँनिर हुने अलि झन्झटिलो खालको त्यो हुने, उपभोक्ता समिति गठन गर्न केही अब अप्ठ्याराहरू गठन गरिसके पछाडि त्यसले एकदमै सही समयमा सही ढङ्गले काम अगाडि बढाउन नसक्नु, कार्य सम्पादन गर्न नसक्नु र कार्यान्वयनको पाटो पनि केही अब चाहिँ अब त्यो खालको फितलो हुनु, अलि ढिलासुस्ती हुनु, यो पनि छ। अर्को कुरो ठेक्का प्रक्रियाबाट गर्ने कार्यहरूमा पनि त्यो पनि एकदमै झन्झटिलो ठेक्का लिने, अब मोबिलाइजेसन लिने, त्यसपछि अब समयमा काम सम्पन्न नगर्ने, काम सही ढङ्गले सही समयमा एउटा चाहिँ द्रुत गतिमा अगाडि नबढाइदिने परिपाटी पनि छ। एउटा सार्वजनिक खरिद नियम पनि त्यस्तै छ एकदमै। अब त्यो चाहिँ अहिले अब राष्ट्रिय गौरवका आयोजनाहरू थुप्रै अब एउटा टेन्डर प्रक्रियाबाट गर्ने कार्यहरूमा, योजनाहरूमा सबैतिर समस्या छ। देशैभरि राष्ट्रिय स्तरका कार्यक्रममा पनि त्यो समस्या छ। यो सार्वजनिक खरिद ऐन, यो नियम जो छन् यसलाई चाहिँ यो परम्परागत भयो के, विगतदेखिको भयो, यसमा पनि केही परिवर्तन ल्याउन जरुरी छ। म यो भन्न चाहन्छु। जस्तो कि महानगरपालिकामा थुप्रै योजनाहरू हामीले अगाडि बढाएका छौँ, महानगर गौरवका योजनाहरू अगाडि बढेका छन्, अरबौंका प्रोजेक्टहरू यहाँ अगाडि बढिराखेका छन् यो 3 वर्षका दौरानमा। तर यति ढिलासुस्ती छ कि काम 2 वर्षदेखि होल्ड गरेर राखेको छ। अब सबैतिर अब एकदमै अब अलिअलि अब आवाजात गर्न सहज हुने बाटाघाटा पनि भत्काएर अब बर्खामा हिलो, हिउँदमा धुलो हुने, जनताले शास्ति बेहोर्नु पर्ने यो खालको परिपाटी छ। त्यसकारण यो पनि छ। अर्को अब वडा स्तरबाट पनि सेवा प्रवाहहरू भइराखेको छ, किनभने सङ्घीयताको मूल मर्म भनेकै जनताको घर आँगनमा सेवा पुर्याउनु नै हो, सरकार भएको एउटा प्रत्याभूति दिलाउनु हो। त्यो हिसाबले वडा स्तरमा पनि हामीले अधिकारहरू प्रत्यार्जन गरेका छौँ। त्यहीँबाट अब हामीले अब लेखाको कामहरू पनि त्यहीँबाट, भुक्तानीको कामहरू पनि त्यहीँबाट होइन, राजस्व सङ्कलनको काम पनि अनलाइन सिस्टमबाट, यसरी गरेर सेवा प्रवाहमा केही चुस्तता, केही अब सुधार त ल्याउन खोजिएको छ। चितवनको भरतपुर महानगरपालिकापछि अब हामी मकवानपुरको हेटौँडा उपमहानगरपालिका पुग्दैछौँ। उपमहानगरपालिकाले आयोगले दिएको 61 बुँदे सुझावमा समेटिएका आफूसँग सम्बन्धित विषयको छुट्टै लिस्ट बनाएको छ। उपमहानगरपालिकाले आफ्ना सबै वडा र पालिकाबाट प्रभाव हुने सेवा र विकास निर्माणका काममा नागरिकले गुनासो गर्न नपर्ने गरी आफ्ना कामलाई केन्द्रित गर्दै अगाडि बढेको जनाएको छ। हामी पहिलो कुरो त के भने हेटौँडा उपमहानगरपालिका हामी यति चाहिँ पारदर्शी ढङ्गले काम गर्छौँ। हाम्रो बोर्डको बैठक पनि हामीले बोर्डको बैठकमा कसैलाई बोलाउन चाह्यो भने बोलाउनु पर्दैन, तर हामी मिडियालाई राखेर पनि बैठक चलाउँछौँ हामी। अनि प्रत्येक जनता गुनासो पेटी यहाँ अगाडि छ। कुनै पनि कर्मचारीले यहाँ जनताका सेवा गर्नेवाला, जनतालाई सेवा दिने मामलामा छिटो छरितो भएन, झन्झटिलो गराए, कुनै प्रकारको चाहिँ उहाँलाई चाहिँ अलिकति विभिन्न बहानामा चाहिँ त्यो लेङ्गेरिङ गर्ने भयो भने सिधै मेयरका अन्य धेरै ठाउँ मेयर साहबहरूलाई भेट्नलाई सचिवालयलाई पहिला सचिवालयसँग सम्पर्क गरेर टाइम लिएर भेट्नुपर्ने छ। मौका त्यो छ नि, हेर्नुहोस् जसरी तपाईँहरू अहिले आउनु हो, सिधा दिनभरि यो चाहिँ मेरो अफिस आवरमा ढोका खुल्ला हुन्छ, त्यहाँ सचिवालय सोध्नु पर्दैन, कसैले मेयरसँग टाइम लिनु पर्दैन, सिधै आफ्नो मेयरका आउने गुनासो गर्नुहुन्छ। त्यस कारण यो चाहिँ त्यस्तो छैन। हेटौँडा उपमहानगरपालिकाभित्र भ्रष्टाचार र अनियमितताका विषयमा कुनै ठूला घटना नरहे पनि सानातिना विषयमा नागरिकको केही गुनासो रहने गरेको छ। नागरिकका गुनासोलाई सम्बोधन गर्दै पालिका अगाडि बढ्ने प्रयास गरिरहेको उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतले बताउनु भयो। ठ्याक्कै गुनासै नभएको त हुँदैन, एकदा कदा चाहिँ गुनासो आउँछन् है। मेरो यहाँ हेटौँडा चाहिँ हाम्रो 10वटा स्थानीय तहहरू छन्। मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ यहाँ 10वटा स्थानीय तहमा काम चाहिँ अलिकति राम्रोसँग भएको छ, किनभने लगभग सबै नयाँ जनप्रतिनिधि आउनुभएको छ। उहाँहरूसँग एउटा के चाहिँ उत्साह र उमङ्ग चाहिँ छ, केही न केही गरेर आफ्नो पाला आफ्नो पिरियडमा केही गरेर देखाउँ भन्ने चाहिँ त्यो उत्साह भएको कारणले पनि म अन्यत्र जान्न के अरे थाहा छैन, तर मकवानपुर जिल्लाको स्थानीय तहहरूमा काम चाहिँ अहिले राम्रो भएको चाहिँ मैले सुनेको छु। र त्यस्तै अब धेरै जनप्रतिनिधिहरू चाहिँ के हुन्छ भने अहिले धेरै ठाउँ यसो बुझेको चाहिँ के अरे
अब 81 मेयर हुनुभएको छ कहीँ कहीँ होइन, 81 जित्नुभयो, एउटा पार्टीको ब्यानरबाट जित्नुभयो, तर काम गर्न कता कता यता कता कहीँ कसै कुनै मेयर साहबलाई अप्ठ्यारो परे पनि छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरिरहेका विभिन्न कामले स्थानीय तहलाई सुशासन स्थापित गर्न सहयोग पुगेको नगर प्रमुख महतले बताउनुभयो। उहाँ भन्नुहुन्छ, सुशासन स्थापित गर्न र भ्रष्टाचार अनि अनियमितताको अन्त्यका लागि आयोगसँगै स्थानीय सरकार, नागरिक सबैको साझा प्रतिबद्धता आवश्यक छ। चुनाव जित्नलाई पैसा चाहिन्छ भन्ने पनि यो मानसिकता हटाउनु पर्यो। र एउटा कुरो के, म राजनीति गर्ने मान्छेले मैले पैसा, गोल्ड एन्ड ग्लोरी नेभर कम टुगेदर हुन्छ नि, ख्याति र इज्जत पनि खोज्ने, पैसा पनि खोज्ने, यो कहाँ हुन्छ? राजनीति गर्ने मान्छेले, नेताहरू राजनीति गर्ने क्षेत्रमा त्यहाँ पवित्र, उसले त्यो पैसाको लोभे गर्नु न, उसले ख्याति इज्जत सम्मान पाउने हो। तर यहाँ यो नेपालमा यस्तो रहिदियो कि व्यापारीहरू राजनीति गर्ने, राजनीतिमा व्यापार आउनै हुँदैन, फिटिकै आउनै हुँदैन। व्यापार गर्नु पैसा, मलाई पैसा चाहियो भनेदेखि मैले ठेकापट्टा गर्नु पऱ्यो, मेरो उद्योग गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो। यता राजनीति पदमा पनि चाहिने, यता व्यवसाय पैसा पनि चाहिने, त्यस्तो दोहोरो कुरो हुँदैन। त्यस कारण मेरो चाहिँ आग्रह हुनु के अरे, जो जनप्रतिनिधि बन्न खोज्नुहुन्छ, जो नेता राजनीति गर्नुहुन्छ, तपाईँले पैसाको ख्वाब राख्नुहुन्न, पैसा हुनु, सामान्य जीवन बिताउने हो, सामान्य जीवन बिताउने हो। हेटौँडा उपमहानगरपालिकापछि आजको कार्यक्रम निर्माणका क्रममा हामी महोत्तरीको बर्दिवास पुग्दैछौँ। बर्दिवास नगरपालिकाले आयोगले दिएको 61 बुँदे सुझावलाई कार्यपालिकाबाट अनुमोदन गरेर कार्यान्वयनमा लगेको छ। 61 बुँदे सुझावहरू हामीले प्राप्त गरेका थियौँ। प्राप्त गरिसकेपछि त्यसको हाम्रो व्यापक अध्ययन भयो, छलफल भयो र त्यसलाई हामीले कार्यपालिकाद्वारा अनुमोदन गऱ्यौँ होइन, त्यसलाई स्वीकारोक्तिको रूपमा ग्रहण गऱ्यौँ। हामीले निकै राम्रा विषयहरू उठान भएको छ त्यसमा कि अब अहिले स्थानीय तह भनेकै विकासको मूल आधार जग हो। यो ती चाहिँ हामीले व्यवस्थित ढङ्गले सुशासन कायम गर्दै भ्रष्टाचार हुनबाट रोक्दै अगाडिपट्टि बढाइयो भने मात्रै सही काम हुन सक्छ भन्ने हामी दृढ रूपमा यसमा लडी नै राखेका थियौँ। त्यसो गर्दाखेरि अब यो स्थानीय तहमा लामो समयसम्म जनप्रतिनिधि नभएको त्यसले उत्पन्न गरेको एउटा प्रवृत्ति थियो, यहाँ प्रवृत्ति पैदा गरेको थियो। यसले कर्मचारीले चलाइराखेको, जनप्रतिनिधि भइ नराखेको, त्यसो गर्दाखेरि कर्मचारीसँग गएर जुन ढङ्गको बिहेभ गर्दै चाहिँ त्यो प्रवृत्ति मौलाइराखेको थियो। त्यो सबै प्रवृत्तिहरूलाई रोक्नको निमित्त, सुशासन कायम गर्नको निमित्त र हामीले गर्ने विकास निर्माणहरू चाहिँ नि गुणमा आधारित भएर गर्नुपर्ने कुराको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको 61 बुँदे जो निर्देशन छ त्यो अत्यन्तै राम्रो। हामीलाई त त्यसले व्यक्तिगत मलाई भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यसले निकै ठुलो एउटा चाहिँ नि साथ मैले प्राप्त गरेको यो 61 बुँदेमा। म त्यसैमा लडिराखेको थिएँ। पछि अख्तियारबाट पनि त्यही कुराहरू प्राप्त हुँदाखेरि अब हेर है यसरी आएको छ, काम राम्रो गर्नु पर्यो भन्ने कोणबाट पनि आम मान्छेहरूलाई बुझाउन पनि हामीलाई अलिक सहज भयो। पछिल्लो समय आयोगमा पर्ने उजुरी मध्ये स्थानीय तहका पदाधिकारीहरू बीच हुने अधिकार प्रयोगको द्वन्द्वका विषय पनि रहेका छन्। यही कुरालाई मध्यनजर गर्दै बर्दिवास नगरपालिकाले आफूहरू अधिकार र जिम्मेवारीलाई थप व्यवस्थित बनाउने गरी काम गर्दै अगाडि बढेको नगर प्रमुख विदुर कार्कीले बताउनु भयो। त्यो अधिकार जो छ, नगर प्रमुखको अधिकार वा अध्यक्षको अधिकार, त्यसपछि गएर उपाध्यक्षको अधिकार वा उपप्रमुखको अधिकार, आफ्नो अधिकारमा केन्द्रित भएर छलफल गर्ने, त्यसलाई बुझेर लागू गर्नु भन्दाखेरि पनि चाहिँ यो अरूलाई देखेर क्या उसले यसो गर्न हुने, मैले गर्न किन नहुने भन्ने खालको ट्रेन्ड पनि आयो। त्यसले अछुतो कतैतिर पनि राखेन। तर व्यापक रूपमा यही छलफलहरू गर्दै गइराखेपछि अहिले त मलाई लाग्छ हाम्रो नगरपालिकामा कुनै पनि ढङ्गको यो खालको कन्फ्लिक्ट छैन। त्यसलाई एक ढङ्गले हामीले चाहिँ समाधान गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझावले आफूहरूलाई अहिले सहयोग पुगेको र पछि पनि सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध रहेको प्रमुख कार्कीले बताउनु भएको छ।
संस्थागत सुधार र सुशासन प्रवर्धनका लागि नेतृत्वको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। नेतृत्वले चाहने हो भने भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने प्रमुख कार्कीको धारणा छ। देशमा व्याप्त भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले धेरै काम गर्न नसक्ने भएकाले स्थानीय तहको साथ सहयोग आवश्यक पर्ने नगर प्रमुख कार्कीले बताउनुभयो। अब एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग भएको जनशक्तिले मात्रै यो सारा कुरा नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हुँदैन। हरेक ठाउँमा काम गर्ने, सार्वजनिक पद धारण गरेका चाहे ती कर्मचारी हुन् चाहे ती जनप्रतिनिधिहरू हुन्, होइन, आफूलाई त्यो दिशाको चाहिँ एउटा मशाल बाल्ने, आफूलाई नै जलाउने ठाउँबाट काम सुरु गर्न सकियो। हामीले यसलाई चाहिँ संविधानले गरेको परिकल्पना चाहिँ यो समाजलाई सबै आवश्यकताहरू परिपूर्ति गर्दै एउटा विकासको चरणमा अगाडिपट्टि बढाउन चाहिँ सकिन्छ। अब अख्तियारले चाहिँ गोठालो बसिराखिदिनु पर्ने जनप्रतिनिधिहरू र विभिन्न कार्यालयहरूमा चाहिँ उसले गोठालो गर्दै राख्नुपर्ने कुराले चाहिँ यो सही ठाउँमा पुग्दैन क्या कुरा। कति सक्छ एउटा चाहिँ अफिसले सबै चाहिँ यो ढङ्गले म काम गर्छु भन्ने चाहना, इच्छा, भावना हुँदाहुँदै पनि धेरै कुराले उसले काम गर्न सकिराखेको अवस्थाहरू छैन। यसैगरी इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबै एकै स्थानमा हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले आफूहरू आयोग सँगसँगै मिलेर काम गर्न तयार रहेको बताउनुभयो। यो भ्रष्टाचार विरुद्ध अभियानलाई सशक्त ढङ्गले अगाडि बढाउन सक्छौँ, तर अहिलेसम्म सोचे जस्तो सहकारी हाम्रो हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आफ्नै हिसाबबाट सक्रिय छ र हामी स्थानीय निकाय स्थानीय तहका पदाधिकारीहरू, कर्मचारीहरू पनि के भने हाम्रो आफ्ना कार्यक्षेत्रभित्र कुनै खालको ढिलासुस्ती नगरिकन, कुनै अनियमितता नगर्ने गरिकन आर्थिक क्षेत्रमा त्यो सङ्कल्पबद्ध छौँ। राज्यबाट प्रवाह हुने सेवा, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका विषयमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध नागरिकले पनि साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सके सुशासन स्थापित गर्न सहयोग पुग्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझाव अनुसार स्थानीय तहले आफ्नो सेवा प्रवाहमा सुधार गर्दै अगाडि बढेको बताएका छन्। यस्तै गरेर प्रदेश सरकारहरूले पनि आफ्नो सेवा प्रवाह र विकास निर्माणलाई चुस्त दुरुस्त र समयानुकूल बनाउँदै अगाडि बढ्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझाव साँच्चीकै लाभदायक छ। स्थानीय प्रशासनको सेवा प्रवाहको सुधार सँगसँगै हुने भ्रष्टाचार र अनियमितताका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाउन सक्यौँ भने सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।